अब रवि लामी छानेजीहरूको सहकारीमा देखिहाल्नुभयो मैले लिएकै छैन भन्नुहुन्छ उहाँ पैसा लिएको देखिन्छ एक करोड पैसा तिर्नु तिर्नु नपर्ने यतिकै फर्सुट गरिदिनु पर्ने यता ग्यालेक्सी टेलिभिजन पनि बन्द भइसक्यो होइन हो सारा पत्रकारहरू अरूहरू राम्रा खालका मिडियामा काम गर्दै गरेका पत्रकार साथीहरू के के हुन्छ भनेर चाहिँ जान। त्यहाँ जानुभयो आज घरको न घाटको बनाउने स्थिति बनाउनु हो रविजीहरूले नमस्कार दर्शकबिन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक आजको चक्रव्यूमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता पोलिट ब्युरो सदस्य पूर्व सांसद समेत रहनुभएको प्रभावशाली नेता विशाल भट्टराई आजको अतिथि हामीसँग हुनुहुन्छ खास गरी अहिले प्रचण्ड नेतृत्वको सरकारको एक वर्ष पुगिसकेको अवस्था छ र उहाँका कैयौँ फेरिस्तहरूलाई उहाँले भोलि दस गते आम देशवासीको नाममा सम्बोधन गर्ने कार्यक्रम समेत तय भ भा, तय भइसकेको अवस्था छ यस्तो परिस्थितिमा यो वर्तमान प्रचण्ड नेतृत्वको सरकार कति सफल भयो यसले जनहितमा कति काम गर्न सक्यो यसले अर्थतन्त्रमा कति काम गर्न स सक्यो यसले विकास निर्माण सुशासनमा कति काम गर्न सक्यो र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रचण्डको विकल्प खोज्ने प्रयत्न गर्ने परिस्थिति छ या छैन यथा स्थितिमा प्रचण्ड नेतृत्वको सरकारको विकल्प के हुन सक्छ बढ्दो निराशाका बिचबाट दलहरूप्रतिको विकर्षण कि व्यवस्थाप्रतिको विकर्षण भलै हालै एउटा कार्यक्रम नेकपा एमालेको करिब अठार दिन लाएर सम्पन्न मध्य पहाडी लोकमार्ग सङ्कल्प यात्रा नामक उहाँहरूको यात्राको हिजो उहाँहरूले पत्रकार सम्मेलन मार्फत उपलब्धिपूर्ण रहेको र मध्य पहाडी क्षेत्रका आम जनताका समस्या विकास निर्माण र त्यहाँको बढ्दो माइग्रेट माइग्रेसन जुन एक किसिमले चाहिँ धमाधम बसाइसराईको क्रम छ यसलाई रोक्नका निम्ति पनि विशेष जोरदार एमालेको माग देखिन्छ एमाले अहिले सबै प्रदेशमा चाहिँ ऊ प्रतिपक्षमा छ तथापि कोशी प्रदेशमा भने एमालेका विरुद्ध जबरजस्त रूपमा प्रदर्शन पनि भइरहेको छ कारण विशाल भट्टराई त्यसै क्षेत्रबाट प्रतित्व गर्नुहुन्छ झापा जिल्लाको इन्चार्ज समेत हुनुहुन्छ एमालेको यी यावत प्रसङ्गले हेर्दा पनि के कोशीमा अब एमालेको आगामी दिनको निम्ति राजनीति कति सहज छ पहिचानवादीहरूले उठाएको मुद्दाका निम्ति एमाले मात्रै या अन्य दलहरू पनि यसप्रति पुनर्विचार गर्न सक्ने सम्भावना छ या छैन र अहिले बाहिरी सतहमा एउटा जबरजस्त विषय उठेको छ जहाँ ब्याङ्क वित्तीय संस्था र त्यसमा पनि सहकारी पीडितहरूको लाई सरकारले सुन्ने प्रयत्न गर्यो कि गरेन भले मिटर ब्याजको सम्बन्धमा कानुन पास भए पनि सहकारी पीडितहरूको सवालमा भने ब्याङ्किङ ठग या कसुर कसुरबाहेक अन्य उपाय या तिनको भरण पोषण गर्ने सवालमा सरकारले के गर्न सक्ने परिस्थिति बल्ल या सक्छ या सक्दैन आज यिनै विषयवस्तुमाथि केन्द्रित रहेर बस गर्दैछौँ देशको देश समसामयिक राजनीतिक घटनाको विषयमा समेत चिरफार गर्ने प्रयास गर्नेछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रभावशाली नेता विशाल भुट्टराईजीलाई आजको चक्रव्यूमा स्वागत गर्न चाहन्छु सर नमस्ते वेलकम यहाँलाई स्वागत धन्यवाद आराम हुनुहुन्छ छ ठिकै छ कुरा गरौँ सर अहिले एउटा हट इस्यु छ त्यसपछि अन्य विषयमा आउला, खास गरी यो सहकारी पीडितहरूको विषय राज्यले नदेखेको हो कि नसुनेको हो कि राजनीतिक दलहरूले समेत यसलाई कति ध्यान दिए मलाई थाहा छैन तथापि देशभरि अहिले हेर्ने हो भने कहीँ हिम शिखरका नाममा कहीँ सूर्य यो दर्शनका नाममा कैयौँ क्षेत्रमा चाहिँ यो ठगै ठगको थाग रूपमा देख्यो सहकारी अहिले जुन एउटा यो वित्तीय संस्था या सहकारीहरू एकाएक अहिले चाहिँ यो ठगी जस्तो देखिएको छ के कारण यस्तो परिस्थिति बन्यो भट्टभाइज्यू तपाईँलाई के लाग्छ हामीले संविधान त हाम्रो मुलुकमा तिन खम्बे अर्थनीति अङ्गीकार गरेका छौँ होइन निजी क्षेत्र राजकीय क्षेत्र र सहकारी भनेर तिन खम्बे अर्थनीति सुरुमा हाम्रो पार्टीले आफ्नो नीतिमा राखेको थियो पछि हामीले त्यो संविधानमा पनि त्यसलाई व्यवस्था गऱ्यौँ तर तिन खम्बे नीति भन्दा भन्दै पनि अर्थतन्त्रका तिनैवटा खम्बाहरू चाहिँ धर्म राएको स्थिति छ अहिले हेर्दाखेरि राज्यको अर्थतन्त्र यसै कमजोर छ किनभने कर्मचारीलाई तलब खुवाउन समेत सरकारले आन्तरिक र बाह्य ऋण लिनु परिरहेछ कतिपयले पेन्सन पाएका छैनन् कतिले सामाजिक सुरक्षा भत्ता पाएका छैनन् र थुप्रै निर्माण व्यवसायीले आफूले सम्पन्न गरेका कामहरूको भुक्तानी पाउने स्थिति बनेको छैन अब राज राज्यको अर्थतन्त्रको कुरा गर्ने भने त्यो छ अब यसका अरू इन्डिकेटरतिर नजाउँ मिटान्सको कुरा भयो या राजस्व उठ्ने कुरा गरौँ वा चाहिँ तपाईँको विदेशी मुद्रा सञ्चितको कुरा गरौँ यी यावत पक्षहरूमा चाहिँ समस्या समस्या छन् केही बाह्य सूचकहरू राम्रा देखिएका छन् भनेर सरकारले हाम्रो अर्थतन्त्र एकदमै राम्रो छ ढोक्क mm. छौँ हामी भनेर उसले व्याख्या गर्ने गरिरहेको छ oh. त्यसमा पनि कस्तो विरोधाभास छ भने प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अर्थतन्त्रमा ठुल्ठुला सङ्कट आए mm. अब उच्च स्तरीय आयोग बनाएर हामी चाहिँ त्यसका समस्या पहिल्याउँछौँ अर्थमन्त्री भन्नुहुन्छ यो जरुरी छैन अर्थतन्त्र ठिक छ सुधार छ राम्रो छ भनेर उहाँले व्याख्या गरिरहनु भएको छ अब हाम्रो ऋणको कुरा गर्ने भने त अब तपाईँ हामी सबैका थाप्लामा चाहिँ असी हजार चाहिँ प्रति व्यक्ति अहिले आज ऋण लागिसक्यो अब हामीले अन्तर्राष्ट्रिय संस्थाहरूलाई दाताहरूलाई चाहिँ अब <laughs> अथवा साम एक किसिमले भन्दाखेरि साउ ब्याज तिर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र सबै त्यहीँ जाँदाखेरि सकिने स्थिति बन्दैछ अर्कोतर्फ निजी क्षेत्रको कुरो गर्ने भने अहिले जो जोसुकै व्यवसायीलाई सोध्नुहोस् सरकारको संरक्षणमा रहेका केही अमलामा गर्न सकिने ठुला व्यवसाय बाहेक अधिकांश मध्यम स्तरका र तल्लो स्तरका व्यापारी व्यवसायीहरूको तहस नहस्छ स्थिति अब भन्दै पनि न्युजहरूमा आइरहेकै छ पचास प्रतिशत सटरहरू प्राइम लोकेसनका सटरहरू बन्द भइसके भन्ने आइरहेछ अब तपाईँले प्रश्न गर्नुभएको तेस्रो भनेको सहकारी सहकारी कस्तो भयो भने राम्रैसँग चल्याएको थियो नेपालका सहकारी हो एक किसिमले भन्दाखेरि तिन खम्बे अर्थनीति मध्येको सहकारी निकै बलियो खोलिएको पनि विश्व विश्वसनीय पनि थियो र एक किसिमले गाउँ गाउँमा छरिएको थियो प्रत्येक ठाउँमा रोजगारी मान्छेहरूले पाएका थिए गाउँ गाउँमा खोलिएका थिए र त्यसले वास्तवमा अप्ठ्यारो परेको बेला अलिकति केही लोन ल्याउँ अनि विस्तारित तिरौँ न त भन्नेहरूलाई पनि सहजै भएको थियो प खास गरी त्यहाँका केही मान्छेले चाहिँ घर जग्गा एकदम आकर्षक थियो एक बेला पैसा झिके जग्गा लगानी गरेँ तिरिहाल्छु नि बेचेर भनेर त्यसपछि स्वाटै घर जग्गामा मन्दी आयो कारोबार रोकिएपछि अनि ती मान्छेहरू तिर्न नसक्ने भए हिजो मात्रै पनि मलाई केही साथीहरूले मेरो जिल्लाका साथीहरूले उहाँहरू सहकारीमा काम गरेको उहाँहरूको निक्षेप बोकेर एकजना उहाँको उहाँहरूको अगुवा चाहिँ अस्ट्रेलिया उडो Oh, प्रहरीलाई भनेर चाहिँ झिकाइदिनु पर्यो इन्टरपोल लगाएर hmm. भन्दै हुन्थ्यो यस्तो थुप्रै समस्या आइसक्यो बिहानै मर्निङ वाकमा यही तपाईँहरूको टेलिभिजनको yeah. आसपासमै म मर्निङ मोल्डि, म मोल्डि, मर्निङ वाकमा आउँछु प्राय यहाँ भारीपट्टि hmm. hmm. आउँदाखेरि समाचार सुनिरहेको थिएँ समाचारमा चाहिँ सूर्य सूर्योदय कि के पोखराको एउटा ah. के अरे सहकारीको oh. समाचार आइरहेको थियो त्यसमा चाहिँ ऋण लिने मान्छे भन्दै हुनुहुन्छ मलाई नै थाहा छैन सहकारीको अभिलेखमा उहाँले एक करोड लिएको भन्ने छ उहाँका अन्यान्य मित्र जिबी राईले चाहिँ कति करोड लिनु भएको oh. भन्ने छ अनि उहाँहरूले लिएर खोलेको टेलिभिजनै बन्द भरे mm -hmm. अब त्यो समाचार म सुनिरहेको थिएँ भनेपछि निकै मै हुँ भन्नेहरूको पनि त्यो हालत छ भनेपछि देखिएका मान्छेको परिचित मान्छेको त्यस्तो छ समाचारमा आएको त्यस्तो छ नआएका कति होलान् भनेपछि सहकारी एकदमै तहस नहस भएर गएको छ र यसको मुख्य कुरा भनेको के हो त भन्दाखेरि राज्यले सरकारले खास गरी भन्यो भने यो तिन खम्बे अर्थ तिनै क्षेत्रको लागि एउटा ब्यालेन्समा ल्याउनका लागि र मुलुकलाई यदि आर्थिक समृद्धिको बाटोमा लैजाने हो र जनतालाई हामीले कुनै न कुनै हिसाबले समृद्धि दिने हो भने सरकारले यथाशीघ्र कुनै न कुनै कदम छ त्यो बचतकर्ताहरूको रकम त फिर्ता हुने सम्भावना देख्नुहुन्छ र मान्छे त खाएर फरार छ बेपत्ता छ पक्राउ पर्दैन त्यहाँ पछाडि राजनीतिक संरक्षण देख्नुहुन्छ हुँदैन नि त अब ढिलो छिटो बचतकर्ताहरूलाई त हामीले दिनै पर्छ mm -hmm. बचतकर्तालाई यदि हामीले पैसा दिन स नसक्ने हो भने त हाम्रो देशको विश्वसनीयता भन्ने चिज त समाप्त भएर जान्छ होइन oh. अब mm -hmm. अरू अरू अरू, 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 अरू इन्डिकेटरहरू त राम्रा छैनन् छैनन् mm -hmm. कम्तीमा अलिअलि विश्वसनीयता हुन्थ्यो नि त्यो पनि सिद्धिएपछि त मान्छेले भएको पैसा पनि त भोलि त बाहिर ल्याउँदै बचत बचत गर्न छोड्छ बचत गर्न छोडेपछि त के होला अर्थतन्त्र झन् जाम भएर जान्छ गतिशील हुँदैन त्यसले देश देशलाई झन् धेरै तस नस बनाउँछ त्यस कारण सरकारले कदम चाल्नुपर्छ चा। अब जहाँसम्म अब राजनीतिक संरक्षणको कुराहरू त त हाकाहाकी देखिएकै छ नि mm ठुलो -hmm. संरक्षण छ किन भन्दाखेरि अहिलेको सत्तारूढ गठबन्धनसँग बहुमत छैन mm -hmm. बहुमत नभइसकेपछि सत्तामा साझेदार सबैलाई सा खुसी पार्नुपर्ने उहाँहरूको बाध्यता छ खुसी नपारी चल्दै चल्दैन र जम्मा जम्मी अघि तपाईँले भन्दै हुनुहुन्छ सुरुमा सुरु गर्दाखेरि mm. सरकारको एक वर्ष भनेर oh. जम्मा उहाँहरूले सरकारको एक वर्षमा राम्रो काम गर्नुभएको भनेको गठबन्धन जोगाउनु भएको छ खुसीको कुरा त त्यो हो नि त त्यसमा यो प्रचण्ड नेतृत्वको सरकारको एक वर्ष पुगिरहँदा विशाल पट्छाइज्यू तपाईँहरूको नजरमा यो सरकार कति सफल रह्यो कति जनपक्षी रह्यो कति यो विकास प्रेमी सरकार रह्यो कति यसले अर्थतन्त्र मैत्री काम गर्न सक्यो कति यसले भ्रष्टाचार निवारणमा आफ्नो भूमिका निर्वाह गर्न सक्यो लाग्छ तपाईँलाई तपाईँले भनेका विषय नै हुन् मुख्य कुरा राज्य अधोगतिमा छ कि वा चाहिँ उभो गतिमा छ होइन उभो लागेको छ कि ओह्रालो लागेको छ भन्ने कुराका इन्डिकेटरहरू यिनै यिनै नै हुने होइन यसरी त्यो कसीमा दाँजेर हेर्दाखेरि चाहिँ सरकार एउटा काममा मात्रै सफलता देखिन्छ सरकारको त्यो भनेको उहाँहरूले चुनाव चुनावपूर्वक निर्माण गरेको गठबन्धन mm. एजेन्डाहरू जम्मै फ्याँकिदिएर फगत एमालेलाई हराउन एक्लै सकिँदैन भनेर भेला भएको गठबन्धन त्यो गठबन्धनको स्वार्थ कस्तो छ भन्दाखेरि नेपाली काङ्ग्रेसलाई एमालेसँग प्रतिस्पर्धा सिधा गर्न सकिँदैन भन्ने छ mm -hmm. अरू वामपन्थी भनिएकाहरूलाई चाहिँ एमाले बलियोपछि हाम्रो अस्तित्व सकिन्छ किनभने धेरैवटा वामपन्थी रहँदैनन् हाम्रो जनमत एमाले खोज्छ भन्ने डर छ अरू कतिपयलाई चाहिँ के भने एमआ अरूसँग टाँसियो भनेदेखि हामी त एमालेलाई पराजित गर्न सक्दैनौँ टाँसिकन भन्ने बाध्यताले भेला भएको त्यो गठबन्धन हो त्यसले पनि बहुमत ल्याएन त्यत्रो भेला हुँदा पनि नआइसकेपछि उहाँहरू चाहिँ त्यही भएर पुछ दसको घटना पनि भयो यता र उता यता र उता हुनुभयो उहाँहरू अब oh. त्यो स्थितिमा चाहिँ सरकार जोगाउनु उहाँहरू वर्ष दिन सफल हुनुभयो नि धेरै ठुलो उपलब्धि त्यो बाहेक अरू केही पनि भएन अरू त केही पनि छैन खालि भ्रष्टाचारका ठुल्ठुला कुरा गर्नुभयो mm -hmm. पल्टाउँदै जाँदाखेरि खोज्न चाहिँ उहाँहरूले एमाले खोज्न पल्टाउनु भएको भाइलाहरू जति पल्टायो त्यति आफूमा आप, आफ्नै मात्रै अनुहार देखिन्छ फेरि यस्तो भोलि सुनौला पनि प्रधानमन्त्रीका कैयौँ पत्र पत्रिकामा त आज पनि आइसकेका छ त्यसको अब कैयौँले त्यो सूचना पनि ल्याइसकेका छन् तर भोलि सम्बोधन हेर्न बाँकी छ तर हामी पूर्वानुमान के गर्न सक्छौँ भने जस्तो यो सरकारले आफूलाई सुशासनको पक्षमा मैले ठुला ठुला फाइल खोलेँ आजसम्म नभएको जस्तो सुशासन मेरो कार्यकालमा भयो यो कन्फर्म भनिने छ भोलि अर्थतन्त्र तराईमान थियो श्रीलङ्का बन्ने हालत थियो मेरो कार्यकालमा चौध पन्ध्र महिनाका निम्ति चाहिँ विदेशी मुद्राको सञ्चितको चाहिँ भण्डारण भयो यो पनि भनिएला घाटामा गएका सङ्घ संस्थाहरू जो चाहिँ राज्य अन्तर्गतका थिए ती संस्थाहरूलाई प्रफिटमा पुर्याइए यी भनिएला विकास निर्माण हिजो के थियो त्यो आज के भयो यो पनि भनिएला निराशा के थियो त्यसलाई आशामा कसरी परिवर्तन गरियो संविधानमाथि खतरा थियो प्रतिगमन हाबी हुँदै थियो बचाइयो भन्ला यी यवक प्रश्नलाई हेर्दा के भन्नुहुन्छ त तपाईँ एउटा कुरामा कला उहाँहरूको के देखिन्छ भने अरूलाई <laughs> आरोप लगाउन र अरूका थाप्लामा हालिदिने कुरामा उहाँहरू अलिअलि सिपालु नै हुनुहुन्छ अनि <laughs> उहाँहरूलाई एउटा साह्रै राम्रो शब्द चयन गर्न उहाँहरूलाई सहज भएको थियो त्यो के भने प्रतिगमन हुँदै थियो संविधानै सकिएको थियो हामीले ठ्याक्कै संविधान डुब्नै लागेकोलाई उतारेर ल्याएर हामीले यसले बचायौँ भन्ने उहाँहरू खुब चाहिँ गफ गर्दै हुनुहुन्थ्यो भोलि पनि सायद त्यो त नि र आजसम्म कुन चाहिँ सरकार छ र जसले मैले यो अवधिमा यति गरेँ उति गरेँ भनेर नभ स्वयंले त असफल कसरी भन्ने एउटा एक किसिमले भन्दाखेरि त्यो हरेक वर्ष श्राद्ध गरे जस्तै हो त्यो होइन उहाँहरूले पनि गर्नुहुन्छ त्यो आउँछ बाहिर कुनै ठुलो कुरो लाग्दैन तर जनताले के पाए भन्ने महत्त्वपूर्ण कुरा हो मेरो जिल्लामा खोटाङ जिल्लामा खोटाङमा गठबन्धनले सरकार बनाएको अढाई वर्ष भयो है अब केन्द्रमा चुनाव जितेर बनेको एक वर्ष भयो ल अढाई वर्षको कुरा गर्नुहुन्छ भने मेजर कुरा भनेको त्यहाँको छ सय पैँतिस मेगावटको दुधकोशी जलाशयुक्त आयोजना त्यो आयोजनामा हाम्रो पालामा सुरु भयो र त्यसलाई मुआब्जा दिने बजेटसम्म छुट्टिएको थियो अढाई वर्षको अवधिमा एकजनाले पनि मुवाजा पाएको छैन सबै रावा खोला ठोट्ने खोला र दुधकोसीको किनारका खेत जग्गाहरू जम्मै रोक्का छन् न बेचबिखन गर्न पाउँछन् न मुआब्जा एक पैसा दिनुहुन्छ त्यति बेला हामीले त्यो सुरुवातको वर्ष पचहत्तर करोड छुट्याएको थियौँ त्यो त्यसका तिनवटा आर्थिक वर्ष बिते केही सिनको भाँच्नु भएको छैन बंसिला घाट र धापलाङ घाटमा पुल बनाएनन् विशाल भट्टराईले भनेर आरोप लगाउनुहुन्थ्यो त्यहाँ एउटा ढुङ्गाको टुक्रो पनि राखेको छैन mm. जितिकन उहाँहरूले आइकन टुक्रो पनि राखेको छैन मैले राष्ट्रिय टेलिभिजनमा तपाईँ जतिको जिम्मेवार पत्रकारसँग बोल्दैछु यो कुनै चाहिँ नै mm. अरूको जस्तो स्टन्ट गर्न हल्ला <laughs> <laughs> गर्न पनि पहिले आइनँ मैले mm. गाईघाट दिक्तेल सगरमाथा राजमार्ग दिक्तेल बाटोमा एक टुक्रो पनि त्यहाँ कुनै कङ्क्रिट हालिएको छैन होइन मध्य पहाडी राजमार्ग अस्ति हामीले चाहिँ यात्रा गऱ्यौँ एक सय बिस किलोमिटर पर्छ खोटाङमा त्यसमध्येको झन्नै उन्ना उन, उन, अठार उन्नाइस किलोमिटर कच्ची छ त्यो बाटोमा चाहिँ अहिले बरु चाहिँ यत्रो केपिएली यात्रामा आउँदै हुनुहुन्छ भनेपछि अलिअलि सडक विभागले आयोजनाले सम्याउने काम गरौँ नभए त्यसमा केही भएको छैन मेजर हाम्रा खोटाङका विकासका यिनै कुरा हुन् यसमा चाहिँ तपाईँको न कुनै पालिकाका अस्पतालले गति लिए न तपाईँको चाहिँ कुनै स्वास्थ्य चौकी बने न एउटा स्कुल भवन बन्यो न कुनै चाहिँ तपाईँको पुल र बाटाघाटाहरू निर्माणाधीन भएकामा कुनै एउटा एक बोरा सिमेन्ट पनि खर्च भएको छैन अब सायद देशको चित्र यही होला मैले यो किन भन्दैछु भने यसको नजर यसको यसको अर्थ भन्नुको अर्थ यो सरकार पूर्ण रूपमा असफल भयो के के गर्ने हुटुटी थियो जुन प्रधानमन्त्री भन्नुभएको थियो त्यसमा कति उहाँ चाहिँ निपुण या पूर्ण भएर आउनुभयो होइन अब उहाँले गर्न खोजेको भ्रष्टाचारका विरुद्धमा अलिकति गतिविधि गरौँ र डुब्न लागेको माओवादीको डुङ्गालाई अलिकति भए पनि उकास्न सक्छु कि भन्ने उहाँको प्रयास थियो भनेको त्यो साखले देश बचाउन होइन पार्टी बचाउन सकिन्छ कि भन्ने थियो उहाँले त्यो पनि असफल हुनुभयो किनभने जब जब त्यहाँ चाहिँ आफ्ना मान्छे देखिन थालेपछि ती जम्मै बन्द भएर गए एमाले खोजे आऊ एमाले भेटिएन नभेटिएपछि बन्द भए अब त्यसबाट पनि उहाँ असफल हुनुभयो अरू त अर्थतन्त्रको कुरा अघि हामीले गरिहाल्यौँ प्रशासन त्यत्तिकै तहस नहस छ अब आ, कुन सूचकाङ्कको हिसाबले उहाँले चाहिँ राम्रो काम गर्नुपऱ्यो जस्तो तपाईँहरूले अहिले मध्य पहाडी लोकमार्ग या इभन आफै तपाईँले पनि कयौँ आफूले गरेका काम या अन्य सवालमा पनि तपाईँले केही क्वेसनहरू राइज गर्नुभयो त प्रधानमन्त्रीले केही दिन पहिले के एउटा अभिव्यक्ति दिनुभयो भने झुटको पुलिन्दा गरेर मान्छेले झुटलाई पनि सही हो नगरेकोलाई पनि मेरो हो भनेर चाहिँ भनौँ न कामै नलाग्ने धुलोलाई पिठोलाई पनि बिक्री गराए बिकाए तिनले त हामीले त ता मक, मक्ति बास नआउने बासमती समेत बिक्री गर्न सकेनौँ यो तपाईँहरूप्रति लक्षित उहाँको प्रहार थियो त्यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ एउटा कुरो के भने <coughs> लोकमार्ग मैले गरेको भनेर भन्नुभएको छ हिजो वर्षमा पुइन बिचरा उहाँहरू अध्ययन गर्नुहुन्न वा चाहिँ अनावश्यक कुरा गर्नुहुन्छ होइन एकाउन्न बाहन्नमा एमालेको सरकार बनेको बेला पहिलोपल्ट मध्यपहाडी आयोजनाले बजेटमा विधिवत रूपमा ठाउँ पाएको हो र त्यसमा चाहिँ मसँग यहाँ मोबाइल छ म पढेर सुनाइदिन पनि सक्छु त्यो बेलाको नीति कार्यक्रम हामीले सुरक्षितसँग राखेका छौँ पेजसहित म भनिदिन सक्छु अनि दुई वर्ष आयो त्यो त्यहाँबाट चाहिँ त्यसपछि सर्वे भयो अगाडि बढो अब हामी त सरकारमा लामो बसेनौँ त्यसपछि फेरि पछाडि चाहिँ जब के बिओली प्रधानमन्त्री भएर आउनुभयो माधव नेपाल प्रधानमन्त्री हुनुभयो एमालेबाटै हो बेला पनि त्यसले अलिकति गति लियो अनि त्यसपछि केपी ओली आउनु भएपछि यसलाई एकदमै तीव्रता दुईचोटि प्रधानमन्त्री हुनु हो केपी ओली तीव्रता दिएको त्यो सबै त्यो कसैले ढाँटेर छलेर हुने कुरो होइन प्रत्येक वर्षका बजेट पल्टाएर हेर्ने मान्छे पनि त होला नि यो देशमा <laughs> अब जम्मैले हावा कुरा मात्रै त नगर्ला नि तथ्यमा पनि बहस गर्न सकिएला नि तथ्यमा बहस गर्नका लागि म चाहिँ उहाँहरूलाई आह्वान गर्छु यो एकदमै झुटो कुरा हो बरु के हो त भन्दाखेरि उहाँहरूले सरकारको नेतृत्व गरिकन चाहिँ सिनको पनि भाँचिएको छैन मध्यपाडी आयोजनामा त्यही भएर कतिपय ठाउँमा हिँड्न हिन्डुलमा कठिनाई भयो जनताले हामीलाई प्रत्यक्ष गुनासो अरूले गफ गर्छन् हामीले काम गऱ्यौँ भनेर भनिरहनु भएको छ आज नेपालमा विद्युत उहाँले के भनिनुभयो अब कुनै पनि घरमा चौरासीभित्र सम्भवतः लाग्छ नेपालको कुनै घरमा चाहिँ यस्तो रहने छैन जहाँ बिजुली नपुगेको झकी झकाउ झिलिमिली हुन्छ यो देशको आयल निगमलाई उहाँले नाफामा लग्नुभयो भनिरहनु भएको छ नेपाल वायु सेवा निगमलाई जनशिक्षा सामग्री कैयौँ उहाँले उदाहरण दिइरहनु भएको छ यी प्रफिटमा ल्याउने जुन उहाँले प्रयत्न गर्नुभयो या मेरो सरकारले गर्यो हामीले प्रचार गर्न सकेनौँ भन्ने उहाँले दुःखे सो गरिरहनु भएको छ एउटा कुरो लाग्छ अब नेपाल आयल निगमले त अब अन्तर्राष्ट्रिय बजारको स्वचालित मूल्य प्रणाली राख्ने भनेको थियो ना ना अब मूल्य चाहिँ उहाँहरू सस्तोमा किनेर डबलमा बेचेपछि नाफामा नगएर के हुन्छ त त्यो त होइन अब उपभोक्ता पनि चुपचाप बसिदिए उहाँहरूले बेच्नुभयो उहाँहरूले अतिरिक्त के मिहिनेत गर्नुभयो त त्यसमा जनतासँग लुट्ने बाहेक तपाईँ हामीले चढ्ने mm. गाडी र मोटरसाइकलको इन्धनमा बढी पैसा लिएपछि त अनि त्यो त स्वत हुने नै भइगयो नि होइन mm. त्यो त्यो कुनै नौलो कुरो भएन नेपाल एयरलाइन्सको हकमा त्यो गफ हो मुनाफामा त्यो गएको संस्था छँदै छैन त्यो हावादारी गफ हो र त्यो चाहिँ एक किसिमले भन्दाखेरि त्यो बाजी अघि मैले भने नि त्यो स्टन्ट बाजी मात्रै हो होइन अब त्यस्ता कुराहरू गरेर कसैले पत्याउनेवाला छैन त्यहाँको एयरलाइन्सका उच्च पदस्थसँग जतिखेर पनि बुझ्न सकिन्छ त्यो चाहिँ एउटा गफ गफाडीले गर्ने गफको कुरा मात्रै हो अब जनक शिक्षा सामग्री केन्द्रले बेलामा पाठ्य पुस्तक पुर्याएको भए राम्रो कुरा हो त्यसलाई चाहिँ अब धन्यवादै दिनुपर्छ तर झिना कुरालाई लिएर चाहिँ यत्रो त्यसमा सङ्कट आएको कुरा चाहिँ त्यसलाई छाया पार्न मिल्छ र भनेको प्रसाई जस्ता उठपट्याङ मान्छेहरू सडकमा उभिएर म राजा ल्याउँछु ऋण तिर्नु पर्दैन भन्दा किन मान्छे वरिपरि अलिकति भए पनि जम्मा भए oh. भनेपछि जनतामा निराशा फैलाउने काम गठबन्धनले गर त्यही निराश जनता विश्वास नहुँदा नहुँदै पनि शङ्काको सुविधा दिँदै त्यस्ता पात्रहरूका पछाडि कु दुर्गा प्रसाईको टार्गेटमा एमाले किन पऱ्यो त्यो विशाल भट्टराईज्यू उहाँले अहिले पनि यो एनसेल प्रकरणमा उहाँको छोरीको नाम प्रचण्डजीको छोरीको नाम र प्रचण्डजीलाई जसरी मुछ्यो उहाँले भन्नुभयो यो होइन यो भ्रम हो गलत हो यो हुनै सक्दैन भनेर उहाँले भन्यो सुनेको छु मैले बाहिर आए त यो पक्षमा सत्ता गठबन्धन भन्दा एमालेसँगको प्रतिशोध या यो टक्राव के हो खास एउटा यस्तो हो नि त मुख्य कुरा के रहेछ भने यो हामी यात्रामा निस्किँदाखेरि नि यात्रामा कसलाई पन्छाइन्छ भने जो बाटो छेकेर बसेको छ जसले अवरोध गराएको छ जसले अवरोध गरेको छ यो मुलुकमा राजा ल्याउँछु भन्ने हिँड्नेलाई कसले प्रतिवाद गर सडकमा उत्रेर लौटी मण्डलामा भेला गरेर पुरै हुङकारका साथ राजा ल्याउने भन्ने उहाँहरूले मिति तोकेर फलाना मितिमा ल्याउने हो नेता सब श्रीलङ्काको जस्तो खेद्ने हो भने होइन mm. नेतासँग एकजना oh. मान्छे पनि जोगाउन आउँदैन अर्थात् मानौँ कि शेरबहादुर देउबाको निवासमा हरा र मान्छे पस्छन् एकजना जोगाउने कोही हुनेवाला छैन त्यसपछि चाहिँ उहाँ उहाँलाई भगाइन्छ वा थुनिन्छ बालकोट गइन्छ त्यसै गरिन्छ प्रचण्डलाई त्यसै गरिन्छ अनि त्यसपछि चाहिँ राजा ल्याइन्छ चा, यही हो नि त उहाँहरूले बोलेको सुन्न सकिन्छ नि त भिडियोहरू होइन एमाले अहिले यो यी काठमाडौँमा पनि युवा सङ्घमा र अन्य राष्ट्रपति मार्फत प्रतिवाद गरौँ त्यही दिन गरौँ जुन दिन उनीहरूले गर्ने भनेका थिए होइन सात गते त्यसपछि त हामीले चौध गतेबाट प्रारम्भ गरेको झुलाघाट शिव भन्ज्याङ अभियानका क्रममा त तिसवटा त आमसभा गऱ्यौँ एक सयवटा साना साना कार्यक्रम गऱ्यौँ एक सय तिसवटामा केपिओली अध्यक्ष बोल्नुभयो जहाँ जानुभएको छ जहाँ पुगेका छौँ त्यहाँ ठुलो जमात भेला भएको छ त्यो चाहिँ खालि हेर्न मात्रै आएको छैन क्या त्यो चिसोको बेला अब एकछिनलाई केही एक एक इन्डिकेटरहरू एर हेरौँ न पाँच घन्टा कुरेर पनि मान्छेले हातमा बोकेको माला केपिएलीका शिरमा लगाएकै छन् क्या पानी परेको समयमा पनि मान्छे भएर रातभरि भएर नुवाकोटमा ती सबै कुराहरू गौड रहे एउटा थप्पडको विषय चाहिँ बढी चर्चाको बताउँछु किन दुर्गा प्रसाईले एमाले गाली गर्छन् त भन्दाखेरि उनलाई राजा ल्याउन को बाधक हो एमाले नै हो हिमालय हो त यत्रो लाखौँ मान्छे उतार्न सक्ने र काठमाडौँमा उनले कार्यक्रम गरेको बेला उभिएर गणतन्त्र हाम्रो धेरै ठुलो बलिदानले प्राप्त गरेको तिमी उफ्रिएर आउनेवाला छैन भन्ने को हो त एमाले होइन अरू त सुतुर मुर्गा जस्तो काङ्ग्रेसहरूमा सुतेर तर बस्छुले नै मेरो हजुरबुवाले नै मलाई उचाल्नुभयो राजा पर्छ ल भनेर भन्नु तर अन्त्यमा चौध वर्ष गणतन्त्रका लागि जेल बसेको केपिएल पचास वर्ष गणतन्त्र लोकतन्त्रका लागि लागेको केपिएललाई चाहिँ मलाई राजा ल्याऊ भनेर हराए भन्दाखेरि चाहिँ पागल कुरा होइन र भनेको त्यस्तो सधैँ अलि सध्येमा बहस गर्न मजा हुन्छ होइन यस्तो के बहस गर्ने अर्को कुरो के हो भन्नुहुन्छ भने अरूले पनि किन एमआरलाई गाली गर्छ बाधक हुन्छ होइन पहिचानसहितको सङ्घीयता भनिया छ हो कसले दिएन भन्दा एमआरएले दिएन होइन हो काङ्ग्रेस भोट माग्न जान्छ को, जान को बाधक छ बाटा भरिको देखिन्छ भने सूर्य चिन्ह बोकेका एमाले देखिन्छन् mm. यो चाहिँ नमा त म यस्तो जित्थेँ कि भन्ने लाग्छ कि काङ्ग्रेसलाई ah. माओवादीलाई कस्तो लाग्छ भने यत्रो चौसठीमा वारवारी भोट ल्याएको पार्टी mm. तिस लाख भोट ल्याएको पार्टी अहिले नौ दस लाखमा झरियो मान्छे जम्मै एमालेमा जान्छन् जहाँ गए एमाले हुँ भन्छन् आफ्ना भाका पनि थाम्न बडो गाह्रो भयो उतै जालान् जस्तो छ उसले एमाले गाली नगरेर के गरोस् अर्थात् बाटोमा हिँड्दै गर्दा उहाँहरूलाई जहाँ गयो ती एमाले देखिन्छ त्यस कारण एमाले गाली गर्नुहुन्छ यसमा एमआरएले केही फिक्री गर्नु पर्दैन मध्य पहाडीमा जनता छैनन् बसै हिँडे भनेका ठाउँमा त्यत्रा त्यत्रा ठुला सभाहरू आयोजना गरेर एमआरएले त्यो कुनै बसमा भेला पारेर चाहिँ एकदम खर्च गरेर ल्याएको होइन गर। स्वत स्फूर्त किनभने जहाँ गयो त्यहीँ भेला भेला हुन पाउने भएको हुनाले मान्छेले त बोलाकै ठाउँमा जानु परेन नि त केही बेली भेट्न त मध्य पहाडीको अठार सय उनासी किलोमिटरमा त जहाँ उभिए पनि भेटिन्थ्यो नि तर बोलाकै ठाउँमा किन आयो मान्छे स्वत स्वत स्फूर्त माला बोकेर भन्दाखेरि एमालेको पक्षमा म छु है भनेर देखाउन उसलाई मन भएर आयो नि त मान्छे हो त्यो जनमतले देखायो नि त यो मुलुकमा राजा ल्याउँछु भन्नेहरूलाई पनि देखाइदियो कोही छैन गणतन्त्रका पक्षमा भने आएन एमाले सिद्धियो भन्नेहरूलाई पनि एउटा गजब लाग्छ तपाईँको म फेसबुक स्टाटसहरू के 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 लेख्थेँ थुप्रै मान्छेहरू लेख्थेँ क्या कमेन्ट अब सकियो चौरासीमा देखाइदिन्छौँ अब तिमीहरूको दिन गए त्यो अब तिमीहरूका सकिए भन्ने एउटा त्यो प्रोफाइल लक भएका केही मान्छेहरू देखिन्थे क्या यसो खोल्ने हेर्नु खोजे लक छ प्रोफाइल चाहिँ तर गाली मन छ आज ती मान्छेहरू लेख्न छोडे क्या एमाले सकिन्छ भन्न चाहिँ छोडे चौरासीमा देखाइदिन्छौँ भन्न पनि छोडे बिचराहरू अब आफू डिफेन्सिभ भए अहिले रवि लामी सानेजीको कार्यक्रम बिचरा हेर्छु म कार्यक्रमहरूमा मुस्किलले अलिअलि यसो मान्छे हिजोको जस्तो फुलमाला लिएर स्वागत गर्ने हाई हाई र हुइ गर्ने अनि मान्छे जमायत भेला हुने दिन त गए होइन सरकारमा नपुगी दिन गए हामी त सरकारमा गएर वर्षौँ जितेर वर्षौँ काम गरेर जनताबाट श्रेष्ठता साबित भएर आठवटा चुनाव लडेर आएको मतलब यसको यसको मतलब के नयाँ पार्टीहरूले पुराना पार्टीलाई विस्थापन विस्थापित गर्न सक्दैनन् जनताको आकर्षण अहिले पनि कङ्ग्रेस एमाले माओवादी नै हो त होइन पुराना सबैको त म भन्न सक्दिनँ नेकपा एमालेको हकमा चाहिँ के हो त भन्दाखेरि हामी निरन्तर नीतिमा सिद्धान्तमा विचारमा काममा नविकृत छौँ महाधिवेशनको माध्यमबाट वा विचार मन्थनको माध्यमबाट चाहिँ हामी नविकृत छौँ कुनै हामीमा कुनै कन्फ्युजन छैन जस्तो कुनै इस्यु आयो केपिएललाई त्यहाँ कहाँ उभिने भन्ने निर्णय गर्न पाँच मिनट पनि लाग्दैन किन त भन्दाखेरि हाम्रो गन्तव्य प्रश्न छ नि इस्यु के हो त्यो इस्युमा के गर्ने भनेर कुनै अलमलै छैन गन्तव्य प्रष्ट छ नि त नेकपा एमालेको त्यस कारण हामी नेतृत्वमा यति ठुलो असाधारण आकर्षण एउटा चाहिँ चार वर्षको बालक पनि केपिओलीको काखमा बसेर फोटो खिच्न मन पराइरहेछ सबभन्दा ज्येष्ठ नागरिक पनि केपिओलीलाई चाहिँ नि फुलमाला लिएर आइरहेछ यो त देखियो नि मध्ये पहाडीमा यो कुनै नागरिकमा चाहिँ कहीँ कतै त्यो स्टनबाजी थियो कि थिएन

एउटा कुरो के हो भन्दाखेरि केपी ओली बाहेकको समकालीन राजनीतिको कुनै नेता अठार सय उनासी किलोमिटरमा यात्रा गरोस् त आफूलाई युवा भनाउँदाहरूले पनि गरौँ न जबरजस्त गर्दैन यो सेभेन्टी एभभको एजको यतिको वृद्ध उमेरमा पनि यो यो जोस यो जागर अचम्मको हो यो त मान्नै पर्छ अब अर्को एउटा अति म म त यात्रामा छु नि त अर्को एउटा गजब कुरो के हो भन्दाखेरि मालाल बोकेर बसेको मान्छेले तो तो ला ला त्यो त केपिओली जतिसुकै घन्टा लाएर आवाज त्यो उसलाई नै लाएर लाइदिन्छु अरूलाई म लाउँदा पनि लाउँदिनँ अरूलाई ध्यानै छैन मान्छेको भने त्यो आकर्षण केपिओलीले के कारणले सिर्जना गर्नु किनभने उहाँका विरुद्ध यत्रो अफवाह छ यत्रो छ हेर्छु म त्यही दुर्गाप्रसाईले के भन्छ भन्दाखेरि खै के ढकाललाई मारेर पो जेल बसेको त हेर्नु वर्ष जेल बसेको केपिएललाई एउटा व्यक्ति हत्यासँग जोड्ने उहाँले त त्यही भन्नुहुन्छ कति निकृष्ट कुरा उनीले फेरि अगाडि त के भनेर छन् भने त्यत्रो झापा आन्दोलनको नायक चमत्कारी वीर चमत्कार व्यक्तित्व देश बनाउन सक्ने विकासको अभियन्ता नेतृत्वकर्ताहरू को छ कसले सक्छन् केपिएल हो भन्नुभएको छ भन्न त उहाँले पनि अब त्यो बेला बेलाको बोली होला तर एउटा कुरो हो के, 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 के आ, हो भन्दाखेरि आज मैले एमालेको पक्षमा व्याख्या गर्दैछु भोलि छोडेँ भने पनि तथ्यलाई त तथ्य नै त्यसो भए एमाले भनेकै केपी शर्मा ओली र केपी शर्मा ओलीकै चमत्कारिक एउटा व्यक्तित्व या एउटा स्टार क्याम्पेनर नै उहाँ नै एकदमै नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली जसलाई गजब मलाई के लाग्छ भने नौ राष्ट्रिय महाधिवेशन यहाँ भ्रिगुटी मण्डलमा चल्दै थियो बन्द सत्रमा है उहाँ मञ्चमा हुनुहुन्थ्यो केही मान्छेहरूले तल पर्चा भाँडे किताबै भाँडे दुई मिनट पनि मञ्चमा उभिएर बोल्न नसक्ने मान्छेलाई कसरी पार्टीको अध्यक्ष बनाउने mm. के भनियो त्यहाँ भने उपाध्यक्ष वामदेव उहाँको उम्मेद्वार mm. अब पार्टी चाहिँ केपिओली त मरिहाल्छन् mm. उभिएर दुई मिनट बोल्न सक्दैनन् त्यसकारण अब वामदेवको हातमा पार्टी लगे भनेर <coughs> केपिओलीको बोट बिगादिने उहाँ र माधव नेपालको ठुलो प्रतिस्पर्धा भयो अनि हराउने कसरी त भन्दाखेरि अब बमदेवको हातमा गयो पार्टी केपिएल त गइहाल्छन् एक दिन त कस्तोसम्म भयो भने केपिएल त चिचिङ हस्पिटलमा चाहिँ आइसियुमा पो हुँदो रहेछ त अनि त्यहाँ रिक्रुटी मण्डलमा mm -hmm. त्यो भनेको क्या चुनावमा उठेपछि त्यति हुँदा पनि उहाँले महाधिवेशन जितेको कम्युनिस्ट पार्टीमा संस्थापनसँग पद खोसेर लिने कुरा, कुरा चान्चुने कुरा होइन उहाँले लिनुभयो र लिएपछि त यस्तो देखाउनु हो कि केपी भोट हाल्ने मान्छेहरूलाई सधैँ गौरवको परिस्थिति रह्यो क्या चाहे नाकाबन्दीको कुरा गरौँ चाहे नक्सा प्रकाशनको कुरा गरौँ चाहे राम जन्मभूमि नेपाल हो इन्डियामा होइन भनेका कुरा गरौँ चाहे विराटनगरको दूतावासको शाखा बन्द गरेको कुरा गरौँ प्रत्येक इस्युमा केपिओलीले चाहिँ नि नेपाल र नेपालीको भावना बोल्नु बोल्नुभयो भा, आत्मा बोल्नु बोल्नुभयो अब मान्छेलाई भन्दाखेरि झोले भए केपी केपिओलीको प्रशंसक भए ओलीको गुणगान गाए जे सत्य हो त्यो बोल्दा पनि गुणगान हुन्छ अझ हामीलाई त गजब के आरोप छ भन्नुहुन्छ भने नि खोइ हामी ज हामी शेरबहादुरका विरुद्ध बोलेका छौँ प्रचण्डका विरुद्ध बोलेका छौँ खोइ केपिओलीका विरुद्ध बोलेको भन्छन् नि मान्छेले होइन केपिओली गल्ती नै नगर्दा पनि बोल्दै अरे क्या उनका शेरबहादुर देउवाले जिन्दगीभरि श्रीमतीलाई के अरे सांसद बनाउँछन् दुनियाँलाई थाहा छ नि केपी ओलीको धर्मपत्नी राधिका साक्य नेपाल राष्ट्र ब्याङ्कबाट उच्च पदस्थ चाहिँ विशिष्ट श्रेणीबाट रिटायर हुनुभएको अहिले पनि सेवा निवृत्त उहाँ चाहिँ पेन्सन पेन्सन थाप्नुहुन्छ उहाँ त धेरै राम्रो अभिव्यक्ति बोल्ने कला र विवेक भएको मान्छे हुनुहुन्छ उहाँलाई सांसद बनाउन सक्नुन्न थाके के के शर्मा ओलीको एउटा राम्रो पारिवारिक यो माया मोह आफ्नो ठाउँमा होला तर पदिय रुपमा चाहिँ उहाँ त्यो कुरा भन्दा बढी गजब कुरा तपाईको उहाँको भाइ झापामा हुनुहुन्छ हो झापामा मान्छ झापा सांसद चौध वर्ष जेल बसेको पचास वर्ष राजनीति गरेको मान्छेले भाइलाई ल्याएर सा, राष्ट्रिय सभामा वा समानुपातिकमा हाल्न सक्दैन होला सक्षबाद भए अर्को भए प्रचण्ड भए प्रचण्डका एघारजना उहाँका नाताको त अहिले पनि पदमै छन् नि त होइन दुनियाँलाई थाहा छ त्यो त नक्सै आएको छ फोटो फोटोसहित थाहा छ नि केपिएलको एकजना घरको मान्छे देखाउँ त म आज पनि तपाईँलाई दाबीका साथ भन्न सक्छु उहाँको धर्मपत्नी राधिका साक्य अहिले समाचारमा कहीँ पनि बालबच्चाहरू अथवा विधुवाहरू अथवा अशक्त गरिबहरूले काहीँ दुःख पाए भनेपछि तत्काल उहाँले फोन गरेर त के हो पत्ता लगाउनुहोस् त भन्नुहुन्छ चिनेको मान्छेलाई अस्ति मेरो जिल्लामा एउटा चाहिँ नि तामाङ समुदायको सानो बच्चा बच्चीहरू चाहिँ के अरे बाउको किडनी फेलियर भयो <laughs> आमाले चाहिँ बुवालाई उपचार गर्न इटरीतिर लिएर आउनु भएछ तिनवटा बालबच्चा उहाँ चाहिँ जङ्गल जङ्गल डुलि हिँड्नुपर्ने खाना बस्नु नपाएको बाध्यात्मक परिस्थिति छ कता युट्युबमा हेर्नु भएछ तत्काल मलाई फोन गरेर तपाईँको जिल्लाको यो सल् तुरुन्त समाधान गर्नुहोस् त भन् उहाँले कति मान्छेलाई त्यसरी त कति देशभरिकालाई गर्नु भएको छ त्यो धेरै न्युजमा आउँदैन त्यो पढ्दाखेरि कति मान्छेको मानवतासँग जोडिएको तर उहाँलाई कहिले केपिओलीले सांसद बनाउनु अब अहिले यो प्रचण्ड सरकारको नेतृत्व मैले भन्न खोजेको केपिओलीको विरोध किन गर्दैनौ के भनेर विरोध गर्नु त सांसद बनाऊ भनेर विरोध गर्नु कि राधिका साख्यलाई भाइ उहाँलाई झापाबाट ल्याएर मानिने किन नबनाएको भनेर विरोध गर्नु कि नीतिमा अब्बल छ नेतृत्वमा अब्बल छ व्यवहारमा चाहिँ एकदम सफा हुनुहुन्छ कुनै देशप्रति कहिल्यै धोका दिनुभएको छैन अनि के विरोध गरेनन् भनेर यस्ता व्यत्युकका तर्क चाहिँ मान्छेहरूले चाहिँ बेला बेलामा गर्छन् अनि यो पार्टी पार्टी सिस्टम दलीय सिस्टममा अब पार्टीभित्रको आन्तरिक विषयमा पार्टी अध्यक्षको रक्षा गर्नु उहाँको प्रचार गर्नु उहाँको क्याम्पेनिङ गर्नु यो त एउटा धर्म नै हो खर सर अब प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्ने सवालमा के सत्ता गठबन्धन ब्रेक गर्ने अहिले ब्रह्मास्त्रको तयारीमा तपाईँहरू हो बाहिर समाचारमा आए अनुसार तपाईँहरू नयाँ एउटा गठबन्धन बनाउँदै हुनुहुन्छ अरे जहाँ प्रचण्डलाई कुनै पनि हालतमा अब सत्तामा राख्नु हुँदैन भन्ने तपाईँहरूको भित्री मनसाय देखिन्छ जसका निम्ति उपेन्द्र यादव राजेन्द्र लिङ्गदेन रवि या एक्सवाईजेड भए कङ्ग्रेस नभए अल्टरनेटिभ अरूसँग पनि बनेर प्रचण्डलाई टिकाउनु हुन्न भन्नेमा तपाईँहरू हुनुहुन्छ भन्नेसम्मको बाहिर छ हाम्रो सत्य हो या प्रचण्डप्रति <coughs> के हो खास तपाईँहरूको सितै कुरा के हो भने गठबन्धनबाट देश चलेन ए गठबन्धनले राम्रो गर्दै गरेन अघि पनि धेरै चर्चा भइसके त्यसबारेमा अहिलेको गठबन्धन जति दिन रहन्छ त्यति देश अधोगतितर्फ जाने हो दुर्गतिमा जाने हो निराशा फैलिने हो र केही उटपट्याङ मान्छेहरूले चाहिँ पुरानो व्यवस्था पुरानो तन्त्र ठिक भनेर सडकमा उभिएर चाहिँ फलाक्ने हो त्यो निराशा बाँड्ने र भारभारी मान्छेहरूलाई विदेश पलायनतिर तर्फ चाहिँ लाने काम चाहिँ गठबन्धनले अढाई वर्षमा गऱ्यो त्यस कारण यो गठबन्धन त भत्किनै पर्छ भन्ने कुरामा एमाले एकदमै प्रष्ट छ यो कुनै सिंहदरबारमा हाम्रा केही नेताको फोटो टाँच्न मन्त्री खान प्रधानमन्त्री खान होइन वास्तवमा देश अप्ठ्यारोमा पर्यो यसलाई अलिकति भए पनि जोगाउन सकिन्छ कि भन्ने प्रयास हो त्यो हाम्रो प्रचण्डबाट देश बर्बाद नै हुने बर्बाद भयो अनि अर्को पात्र आउँदा चाहिँ ठिक हुने भयो कोसिस गर्ने

प्रचण्ड थेरबार देउ हुँदाखेरि चाहिँ तपाईँको पैसा तिर्दै तिरेन यतिसम्म कि सम्मानित सर्वोच्च अदालतले पैसा तिर्नु पर्दैन भन्ने फैसला गरिदियो केपिएल प्रधानमन्त्री भएर आइसकेपछि सा चौहत्तर साल फागुनपछि चाहिँ उहाँले सर्वोच्च अदालतमा पुनरावलोकनकारी निबन्धन दिएर अनि छयालिस अरब चाहिँ उठाउ न त भने नभ वास्तवमा त्यो चाहिँ साठी सत्तरी अरब हो हो अनि त्यो पैसा त केपिएलले उठाएको हो नि त त्यो बेला मलाई राम्रोसँग याद छ त्यो कुरा होइन हामीले mm -hmm. त्यसलाई छत्तर सालको असारको मशान्तसम्ममा उसले छयालिस अरब पैसा बुझाएको हो लाभ mm -hmm. लाभको अहिले mm -hmm. अहिले हेर्नुहोस् त एलसेलमा के के भयो सारा छताछुल्ल भइरहेछ नि oh. त्यो जम्मै कुरा त प्रधानमन्त्रीसँगको सेटिङ बेगर भएकै छैन शेरबहाड देवबार प्रधानमन्त्री कहाँ नपुगिकन यसका दलालहरूले यो निर्णय गरेकै छैनन् लाटाले पनि बुझ्ने कुरा हो हो यहाँनिर कुरो के हो त भन्नुहुन्छ भने हामीले बुझ्नुपर्ने कुरा के भने यस्ता धेरैवटा काण्डहरू केही बाहिर आए केही आएनन् होइन अब रवि लामी छानेजीहरूको सहकारीमा देखिहाल्नुभयो मैले लिएकै छैन भन्नुहुन्छ उहाँ पैसा लिएको देखिन्छ एक करोड पैसा तिर् तिर्नु नपर्ने यतिकै फर्सुट गरिदिनु पर्ने यता ग्यालेक्सी टेलिभिजन पनि बन्द भइसक्यो होइन सारा पत्रकारहरू अरूहरू राम्रा खालका मिडियामा काम गर्दै गरेका पत्रकार साथीहरू के के हुन्छ भनेर चाहिँ त्यहाँ जानुभयो आज घरको न घाटको बनाउने स्थिति बनाउनु हो रविजीहरूले यस्तो त धेरै कुरामा भएको छ त्यस कारण कुशल व्यवस्थापक इमान्दारी साथ राष्ट्रप्रेम भएको जनताप्रति उत्तरदायी भएको मान्छे सरकारमा नपुगिकन देशको हालत के हुँदो रहेछ भन्ने कुराको उदाहरण त अरू केही खोज्नु जान्छ यो चार वर्षमा एमाले सरकारमा फर्किने या सत्तामा फर्किन सक्ने सम्भावना छ र हामीलाई त्यसमा रहर छैन ए अँ खालि के भने अहिले अधोगतिबाट गएको देशलाई अलिकति भए पनि ट्र्याकमा ल्याउनु भने सब हुन्छ प्रचण्डबाट अब देश चल्दैन हो होइन त्यो त्यहाँ गएर हामीले अहिले भएका व्यतिथिहरूलाई सच्याउन प्रयास गर्ने हो सफलै हुन्छ म भन्न सक्दिनँ कम्तीमा चाहिँ नि तपाईँको कस्तो भने एउटा सत्तरी वर्षको एकजना कोही मान्छेलाई अपरेसन गर्दाखेरि रिस्क पनि छ होइन आखिरी त अपरेसन नगर्दा पनि यसै मर्ने भयो होइन गरेर बचाउन सकिन्छ कि भन्ने प्रयास यस्तै यसै त गयो त खेर देश त बर्बाद पारे त होइन <coughs> कम्तीमा अलिकति बदलेर कोसिस गरौँ न भन्ने मात्रै हो त्यो कोसिसका निम्ति के हुनसक्छ सूत्र त त्यसो भए अब सबैलाई हामीले खुल्लम खुल्लमखुल्लै भनेका गा छौँ त अहिलेको गठबन्धनबाट देश बन्दैन पुनर्विचार गर्नुहोस् काङ्ग्रेसलाई भनेका छौँ होइन हामीले चाहिँ किन तयार भएन लाग्छ काङ्ग्रेसको मनमा एउटै त्यही त्रास दियो भने <laughs> एमालेसँग सिधा सिधी लड्न सकिन्न <laughs> अब एमाले यिनीहरू पनि छुटेर गयो भने त फेरि <laughs> फेरि टक्कर उसँग गर्ने है नमिले पनि टक्कर त एमालेसँगै हुन्छ एमाले मजबुत भयो भने त चुनाव हराइदिइहाल्छ हामीलाई त्यस कारण यिनी साना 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 साइज साइजका राखेर रह नै अनि तिनका काँधमा टेकेर एमालेसँग लड्ने ए काङ्ग्रेसको त्यो हिंताबोधको मानसिकता भनौँ न हुन त काङ्ग्रेसका केही युवा भनिएका नेताहरू ओडादेखि केन्द्रसम्म नामी अब कसैसँग गर्दैनौँ भन्नुहुन्छ पत्रकारको चुनाव हुन्छ त्यसैसँग मिलेको छ हिजो अस्ति सहकारीको चुनावमा पनि ठ्याप्पै गठबन्धन वकिलको त्यस्तै डाक्टरको त्यस्तै खानेपानीको भयो भने पनि गाउँमा वन उपभोक्ता महासङ्घको चुनाव भयो भने पनि गठबन्धन ठप्पै हुन्छ मैले त सुझाव दिएको एउटै पार्टी बनाउनु नै बेकारमा बेकारमा त्यो भएर किन फरक फरक बनाइरहे जब उपभोक्ता समितिमा गठबन्धन चाहिन्छ एमाले हराउन भनेपछि बेकारमा किन फरक फरक छैन प्रयत्न भाउ भएन थाहा छैन तर शुभेच्छु कार्यकर्ताहरूको अहिले पनि चाहना छ एक चा। एक समाजवादी पार्टी र एमालेको बिचमा पुनः एकता भए हुन्थ्यो कि भन्ने छ त्यो सम्भावना भविष्यमा हुन सक्छ लाग्छ कि लाग्दैन चा। फेरि अधिवेशन महाधिवेशनको तयारी समेत गर्दै हुनुहुन्छ एउटा कुरा के हामीले बुझेका छौँ भने प्रष्टैसँगले एउटै पार्टीभित्र बसेर आफ्नै पार्टीको अध्यक्षका विरुद्ध हस्ताक्षर क्याम्पेन गर्ने र अर्को पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउन जानेसम्मको संसदीय व्यवस्थामा संसारमा कहीँ कसैले नगरेको हरकत माधव नेपालले गर्नुभयो त्यसको अगुवाई गर्नुभयो सबैलाई म दोष दिन चाहन्न तलको तर अगुवाई गर्ने मान्छे चाहिँ संसदीय व्यवस्थाको इतिहासकै कलङ्क हो त्यस कारण उहाँसँग अब एमाले एकता गरेर केपिओलीसँग कुम जोडेर राख्ने अनि <laughs> उहाँसँगै चाहिँ सँगै फुलमाला लाएर मञ्चमा बस्ने त्यो चान्स अब छैन छैन माधव नेपालको हकमा <laughs> अरू तल तलका तल नेताहरू हामीले गल्ती गऱ्यौँ एउटै पार्टीमा बसेर त्यो पार्टीका प्रधानमन्त्री ढा सरकार ढालेर अर्कोलाई प्रधानमन्त्री जानु यो त संसारमा कहीँ हुँदैन यस्तो अनैतिक क्रियाकलाप तर यहाँ भयो ठिक पार्टी छोड्न पाइन्छ भुटारा गएर गर्न पाइन्छ तर त्यही पार्टीमा बसेर गर्नु हो माधव नेपालले योभन्दा ठुलो बगावत केही हुन्छ योभन्दा केही अनै अने अनैतिकता केही हुन्छ असाध्यै निकृष्ट काम गर्नु हो त्यस उहाँलाई अब यहाँ ल्याएर हामीले ठाउँ छैन माधव नेपाललाई नेता मान्न कोही तयार छैन एकजना पनि छैन अब अहिले एउटा फ्रस्ट्रेसनको एउटा बडो निराशाको एउटा चरम बिन्दु जस्तो देखिन्छ विदेश प्लायनको त अब यो एउटा ग्लोबल्ली एउटा भिलेज जस्तै छ मान्छे जान्छन् आउँछन् एउटा भन्ने भइरहेको छ तर पनि यो तस्बिर हेर्दा मन रुन्छ हेर्नु सर होइन अहिले पब्लिकमा देखेको निराशा एक थरीले के भन्छन् भने यी पुराना दलहरूबाट अब देश चल्दैन है कङ्ग्रेस एमाले माओवादीलाई विश्वास गर्न सकेन यी पटक पटक टेस्टेड भयो भयो अब हामी तब, हो नि त भन्ने पनि देखिरहेका छौँ अर्कोतिर तपाईँहरू के भन्नु भएको छ भने मिसन चौरासी हो है अब हामी चौरासीमा जाने हो बहुमत ल्याउने हो सरकारको नेतृत्व गर्ने हो जनताको फ्रस्ट्रेसन के कारणले बढ्दो छ यसको केही तपाईँहरूले भ्यू पाउनु भएको छ कि छैन या उहाँहरूले बाहिर भने जस्तै पुराना दलहरू फेलियर भयो नयाँ बाटो बन्छ कि त्यो हो कि के हो अब फ्रस्ट्रेसनका विविध कारणहरू छन् एउटा त जनताले पनि अलिक बढी अपेक्षा गर्ने कारण पनि त्यस्तो भन्न गयो अलिक अपेक्षा ज्यादा जस्तै भनौँ न अहिले पनि नयाँलाई दस बिस सिट त दिनुभयो उहाँहरूले होइन त्यो नयाँले के गर्दैछ त भन्दाखेरि उहाँहरूले फर्स्ट रिसाएर दिएको हो नि त राम्रो भनेर रा पनि देखाइदिन्छु देख्यौ भनेर देख्यौ भनेर अब तिनले के गर्दैछन् भन्ने त अब देखिँदैछ देखिँदैछ सरकारमै नपुगी सकिन लाग्ने होइन अब त्यो अवस्था अब, अब उत्पन्न हुँदैछ भनेपछि ढिलो छिटो अन्तत मान्छेले कुरा बुझ्नुहुन्छ त्यो के हो भने रियलिस्टिक कुरो गर्ने यथार्थ कुरो गर्ने जेऊ त्यही गर्ने क्या जस्तो कोशी प्रदेशमा खुरुखुरु आएर कोसीमा भोट हाल्ने अनि अलिअलि ढुङ्गा मुढा बाहिर हुन थाले होइन होइन हामी हाम्रो गलत भोट नै हाल्ने हाल्न चाहिँ भोट माग्दा फेरि किराँत प्रदेश बनाउँछु भनेर भोट माग्ने होइन भोट माग्दा त गाउँ गाउँ गल्ली गल्ली घर घर किराँत प्रदेश बनाउने भनेर भोट मागे हो माओवादीले अनि भोट हाल्दाखेरि चाहिँ आँखा कसैले पट्टी बाँधिदिएको थियो कि हातमा हत्कडी थियो कि कोसी सोसी चाहिँ के अरे किराँत सिराँत चाहिएन कोसीमा भोट हाल्नु पऱ्यो अब फेरि पछि चाहिँ यो एमाले चाहिँ कोसी बनायो रे क्या अब यस्ता केटाकेटी कुरा एमाले त्यस्तो कुरा गर्दैन काङ्ग्रेसको पुनर्विचार गर्छौँ अरे क्या ढुङ्गा दुवटा ढुङ्गा हानेपछि पुनर्विचार अस्ति के हेरेर बस्नु भएको थियो त एउटा कुरो के हो त भन्दाखेरि माओवादी केन्द्रको संसदीय दलको नेताले पनि कमरेड प्रचण्डसँग नसोधिकन कोसीमा भोट हाले छैनन् काङ्ग्रेसको संसदीय दलको नेताले पनि शेरबहादुर देवबासँग सल्लाह नगरिकन कोसीमा भोट हाल्याएको छैनन् दुनियाँलाई थाहा हुने कुरो जसले पनि बुझ्ने कुरा हो uh -huh. नर्मल्ली हामी नाङ्गो आँखाले चाहिँ हेर्न सक्छौँ बुझ्न सक्ने कुरा हो त्यसपछि पुनर्विचार भनेको मतलब के भने एमाले यस्तो पिपल पाते कुरा गर्दैन एमाले यस्ता ढुलमुल कुरा गर्दैन एमाले जेउ त्यही कुरा गर्छ त्यस कारणले गर्दा मान्छेलाई का के हुन्छ भने अलिकति केही हलचल गर्न प्रयास गरियो अहिले हामीले सुरुवात मध्य मध्यबाट गऱ्यौँ अब हामी मधेस झर्छौँ र सिङ्गो मुलुकभरि जनतालाई आशाको सञ्चार गरेर गठबन्धनले देश बिगारो र अहिले आएका नयाँ भनिएका टालटुलेहरूबाट पनि देश बन्दैन देश, बन mm -hmm. देश बनाउने भिज भिजन भएको आँट भएको दृष्टिकोण भएको नेता केपिएल हो र अब एकचोटि फेरि केपिएललाई प्रधानमन्त्री बनाएर हामी देश सुधार्छौँ भनेर हामी जनताका बिचमा जन जान्छौँ त्यो भनेकै मिसन चौरासी हामीले भने हो र हामी हिमाल पहाड तराई पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा पुगेर जनतालाई यो कुरा चित्त बुझाउँछौँ र हिजो हामीले सरकारमा बसेका बस्दाखेरि गरेका कामहरूको हामी सबै जनतालाई कुरो बुझाउँछौँ र साँचो अर्थमा मुलुक चलाउन सक्ने सा तागत एमालेसँग छ भन्न हामी बुझाउँछौँ अब यो बेला बखतमा उताब चढा भइरहन्छ तर राजनीतिमा फेरि असम्भव भन्ने कुरा नै हुँदैन जहिले सम्भावनाको खेल चलिरहन्छ हरेक कुराहरू बाहिर जति टिका टिप्पणी गरे पनि बालुवाटारको एउटा बन्द कोठामा चाहिँ फेरि तिनवटा नेता बस्दाखेरि मान्छेले चाहिँ बुझिहाल्छन् कि के पाक्दैछ के हो खास राजनीति त देखिरहेकै <laughs> छ हालै फेरि यति धेरै जे जस्तो बाहिर टिका टिप्पणी राजनीति रूपमा गरिए पनि फेरि राज्य सञ्चालनका निम्ति तीन शीर्षस्थ नेताहरूको बिचमा छलफल भएको देखियो र जसको पछाडि यो शान्ति प्रक्रिया टुङ्ग्याउने सङ्क्रमणकाल सङ्क्रमणकालीन न्यायलाई चाहिँ चाँडोभन्दा कारण एउटा व्यवस्थापन गरौँ यसलाई टुङ्ग्याउँ भन्ने यो किन अड्किरहेको छ के एमाले हो त यसको बाधक भट्टराईज्यू के कारण हो त किन हुन सकिरहेको छ एउटा कुरा के अरे केपिएलको त्यो कला हो बेला बेलामा सत्तारूढसँग भेट हुन्छ उहाँहरू जस्तो निषेधको राजनीति एमाले गर्दैन mm. डडेलधुरा पुगेर उहाँले केपीले शेरवाहरूलाई oh. फोन गर्नु हो ah. बाहिर आएन oh. oh. तपाईँको जिल्लामा mm. म आएछु वास्तवमा हो नि त पछि एउटा चुनाव पनि नहारिकन शेरबार देवार त्यहाँबाट चुनाव जित्नुभयो तर डडेलधुरामा त हालत रहेछ नि त विकास निर्माणको त होइन बाटोघाटो बिजुली सारा कुरा बिजोग छ पानी छैन हालत छ नि केपीहरूले फोन गर्नुभयो सबै कुरा त बाहिर आएन तर उहाँले त्यहाँको परिस्थिति पनि बताउनु भएको छ अनि त्यसपछि फेरि उहाँ चाहिँ घुम्दै जाँदाखेरि अर्को जिल्लामा पुगेर प्रचण्डको जन्मदिनका दिन फोन गरेर शुभकामना दिनुभयो होइन हो oh. त्यो उहाँहरू गर्नुहुन्छ भन्दाखेरि उहाँहरूसँग त त्यो त संस्कार त छैन संस्कार भएको नेताको एउटा पहिचान हो नि केपिओलीको यो होइन त्यस कारणले के भने अब उहाँहरूसँग छलफल भएरै त संवैधानिक परिषदको बैठक बसो प्रधान न्यायाधीश नयाँ बनाउने काम गर्यो या त नि तपाईँको संवैधानिक परिषदले गर्नुपर्ने यावत निर्णयहरू गर्यो संसदमा देखि संसदमा सबै समितिहरू निर्माण गर्ने कामहरू गर्यो त्यसैले गरे अब अब त्यसै गरी सङ्घ्रमणकालीन न्यायको जुन मुद्दा छ नि यो मुद्दामा पनि एमालेको उपस्थिति बेगर उहाँहरू त गर्नु सम्भव छैन त्यस कारण एमालेको सहमति लिन खोज्नुहुन्छ अब प्रचण्ड के खोज्नुहुन्छ त भन्दाखेरि हिजो जनयुद्धका नाममा जनयुद्धको आवरणमा राजनीतिको रङभित्र कलेवरमा बसेर जुन जघन्य मानवता विरुद्धका अपराधका घटना भएका छन् ती जम्मैलाई उहाँ चाहिँ एकदम छुट दिलाउन चाहनुहुन्छ होइन सङ्क्रमणकालीन न्यायका नाममा त्यत्रा जघन्य अपराध दिन दहाडै मान्छे मारेका कुराहरूलाई त छुट दिन सकिँदैन त्यो त अन्तर्राष्ट्रिय कानुनले पनि मान्दैन भोलि त मान्छे हेगमा पुग्लान् अन्तर्राष्ट्रिय अदालत चाहिँ ढकझग्याउन पुग्लान् त्यसबेला फेरि अर्को फैसला आउला विश्वमा त्यस्तै धेरै घटना भएका छन् त्यसो भएर एमाले के भनेको त भने सङ्क्रमणकालीन न्यायको निरूपण गरिरहँदा पीडितको न्यायलाई सबभन्दा बहिले प्राथमिकता दिनुपर्छ राजनीति त सेटल भइसक्यो त अब कसैको हातमा बन्दुक छैन हिजो अस्ति सिके राउतहरू पनि मधेसमा हिंसा मचाएर छुट्टै राज्य भन्नुहुन्थ्यो विप्लवले जनयुद्धकै झल्को दिने गरी बम बारुद पड्काउँदै चन्दा आतङ्क मचाउँदै हुनुहुन्थ्यो त्यही केपिओलीको सरकारको पालामा त ल्याउनु भयो शान्ति प्रक्रियामा ल्याउनु भयो उहाँले अब त कसैको हातमा बन्दुक त छैन नेपालमा वैधानिक तवरले त अथवा कुनै राजनीतिक एजेन्डामा बन्दुक बोक्ने कोही छैन भनेपछि अब हामीले के हेर्नुपर्छ भन्दाखेरि मूल चिज भनेको पीडामा परेको जो मान्छे नागरिक हो नि उसको पीडामा मलमपट्टि लाउने गरी सङ्क्रमणकाल न्याय टुङ्ग्याउनुपर्छ मेजर ओके अन्त्यमा सर आज विशेष दिन पनि परेछ खास गरी यो इसाई धर्मावलम्बीहरूको चाहिँ विशेष पर्व आज क्रिसमस डे पनि छ यहाँलाई पनि शुभकामना छ र योसँगै जोड्दा सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अभिव्यक्तिमा फेरि प्रवेश गर्नै पर्छ सुदन किराँतीको विषय बडो आलोचना भयो क्रिस्चियन नमान्ने संविधान नमान्ने कुरा हुन्छ संविधान नमान्ने देशद्रोही हुन्छ देशद्रोहीलाई दुरैलाई हतगढी लाएर जेल हाल्ने बस यो सिम्पल थियो भलै आज संयोगले कुराकानी छेडौँ भनेर मात्रै त यहाँ सबै धर्म संस्कृतिको सबैले आज नेताहरूले सबैले शुभकामना दिएको पनि देख्यो किनभने समाज मिलेर बसेको छ बेला बखतमा भड्काउबाजी चल्छ कहिले धरानमा कहिले नेपालगञ्जमा कहिले यस्तो अभिव्यक्ति त्यो कति गैर जिम्मेवार थियो या जिम्मेवार थियो कति राजनीतिक थियो कति अराजनीतिक थियो या सरकारको एउटा जिम्मेवार तहमा बसेको मन्त्रीले ती अभिव्यक्ति दिँदा त्यसले के असर गर्यो या त्यो जति चर्चा भयो त्यो केही पनि भएन दुई तिन दिनमै सेलाएर गयो के लाग्छ तपाईँलाई हाम्रो भू राजनीतिक जुन अवस्थिति छ नि mm. यस ठाउँबाट अन्तर्राष्ट्रिय राजनीतिमा कुनै न कुनै हिसाबको प्रभाव पार्नुपर्छ भनेर यो भूमिलाई mm. दुरुपयोग गर्ने दुष्प्रयासहरू लामो समयदेखि भएका छन् नेपाली समाज यति धेरै सहिष्णु र सह अस्तित्वमा आधारित छ एक्लै अर्काको संस्कृति एक्लै अर्काको भावनाको सम्मान गर्ने कुरामा नेपालीहरूमा धेरै उदारता देखिन्छ त्यही भएर हामी अहिले डिलमाथि एउटा डिलमुनि एउटा धर्म मान्ने एउटा जातको एउटा भाषा बोल्ने वरपर एउटा जातको एउटा धर्मको एउटा संस्कृतिको एउटा भाषाको मान्छे यत्रो विविधतामा पनि हामी अहिलेसम्म टिकेर बसेको भनेको त्यो हाम्रो उदार भावना र उच्च एउटा चाहिँ संस्कृतिको कारणले हामी बाँचेका हौँ यहाँ खेल्नेहरू धेरै आए विभिन्न नाममा आए जा, जात जातलाई विभाजन गर्न आए mm -hmm. यहाँ बुरुन्डी बनाउन आएनन् ती मान्छेहरू होइन यहाँ चाहिँ तपाईँको जातै पछिको लडाइँ लडाइदिनेहरू पनि आए, oh. mm -hmm. आए तर हामी नेपाली समाजले त्यो कहिले पनि चाहेन त्यो रक्तपात हामीले चाहेका छैनौँ त्यही भएर हाम्रो समाजलाई हामीले विविधतामा एकताबद्ध बनाएर राखेर सफल भएका छौँ हामीले धर्मनिरपेक्षताको नीति लिएको पनि त्यही भएर हो एकासी प्रतिशत हिन्दू भएको देशमा वास्तवमा हिन्दू राज्य पनि त हामी बनाउन सक्थ्यौँ तर हामीले किन नचाहेको त भने चाहे त्यो सुन्ना दशमलव शून्य एक प्रतिशत भएको वाइ धर्म नै किन नहोस् त होइन वा तिन प्रतिशत भएको चाहिँ किराँत धर्म नै किन नहोस् होइन या चाहिँ तपाईँको चाहिँ आठ प्रतिशत भएको बुद्ध बुद्ध किन नौ बुद्धिस्ट किन नहोस् या मुस्लिम किन नहोस् या चाहिँ क्रिस्च एक पोइन्ट सात छ सा प्रतिशत भएको क्रिस्चियन नै किन नहोस् सबै धर्म जति नै सङ्ख्या थोरै अल्पसङ्ख्यक नै होस् त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ भनेर हामीले धर्मनिरपेक्ष अर्थात् राज्यको आफ्नै धर्म छैन है हामी सबैलाई बराबर हेर्छौँ भने हो यसको मतलब फलानु धर्म नमान्नेलाई अहिले हतकडी लगाएर थुन्छौँ भने त होइन <laughs> त्यो जिम्मेवारी त्यो मान्न मान पाइन्छ भन्ने हो एउटा माओवादीमा गजब संस्कार के छ भने त्यो सिद्धिँदै गएपछि मान्छे व्यक्तिमा पनि त्यो हुन्छ सकिँदै गएपछि मान्छेले के गर्छ सामान्यतया भने सबैलाई खुसी पार्ने कुरा गर्छ बलियो हुन्जेल मान्छेले यथार्थ कुरो गर्छ सिद्धिँदै गएपछि सबैलाई मिठो कुरा गर्छ अनि यसो अगाडि हेरौँ Mm. बेला -बेला <laughs> को मान्छे ah. छ भन्दा अगाडिकालाई ताली पड्डकाउने गरी बोलो पछाडि लाखौँ मान्छे जानु भने बिर्सियो क्या पुष्पकमलजीले त्यही गर्नुहुन्छ प्राय अनि उहाँ खुस्किनुहुन्छ नि बेला बेलामा जस्तै एउटा किताब विमोचन गर्न जानुभएको आमामामा उहाँले मलाई प्रधानमन्त्री बनाइदिनु भयो भारत धाई mm. धाई भन्नुभयो अनि प्रधानमन्त्री बनाउने तिन करोड जनता भुसीकै बिर्सिहाल्नुभयो क्या अब सुदन किरातीजी जानुभएछ बिचरा राजनीति पनि उहाँहरूको त अब जनमत त यति बाँकी रहेछ अब यी जम्मैलाई खुसी पार्ने र ताली पड्काउने के गरी बनाउने त भन्दाखेरि क्रिस्चियन नमान्ने जति सबलाई हत्कडी लाग्छ <laughs> <laughs> त्यहाँ त ता ता ताली त ता खुब पड्कियो तर कुरो के भने म आज पनि तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु सम्पूर्ण यो क्रिसमस धर्मावलम्बीहरूलाई होइन यो अहिलेको चाहिँ क्रिसमस डेको सन्दर्भमा म सबैलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु मेरो जिल्लामा पनि थुप्रै हुनुहुन्छ क्रिस्चियन धर्म मान्नेहरू उहाँहरू कहाँ सधैँभरि हामी गइरहन्छौँ शुभेच्छा दि व्यक्त गरिरहेछौँ शुभकामना व्यक्त गरिरहेछौँ कुनै त्यो गाह्रो अप्ठ्यारो कुनै विषय नै होइन किनभने उहाँहरू ना। नेपाली नागरिक हो यति हाम्रो भनाइ के भने कुनै अस्त्र प्रयोग गरेर <laughs> बल जप्ती धर्म परिवर्तनको काम नगरौँ होइन मान्छेलाई कन्भिन्स गरेर धर्म अदल बदल हुन कुनै ठुलो कुरो भएन भाषा धर्म मान्छेले अदल बदल गर्न पाउँछ नि त पाउँदैन पार्टी अदल बदल गर्न पाउँछ आस्था चेन्ज गर्न पाउँछ त्यसमा त्यो कुनै ठुलो कुरो होइन तर कसैले प्रलोभन देखाएर वा बल जप्ती धर्म परिवर्तनको हरकत नगरौँ भन्ने कुरामा चाहिँ हामी दृढ छौँ र व्यक्तिगत रूपमा म हिन्दू हुँ हिन्दू धर्म मान्छु संस्कारदेखि मान्दै आएको हो तर कुरो के भने सबै धर्मलाई बराबरको नजरले हामी हेर्छौँ त्यस कारण उहाँहरूले जे बोल्नुभयो त्यो बोली एकदमै गलत छ त्यो प्रकारको अभिव्यक्ति दिनुभन्छ हस् थ्याङ्क यू सो मच समय दिनुभयो धन्यवाद चाहन्छु धेरै धेरै धन्यवाद दर्शकबिन्द आजको चक्रव्यूमा हामीसँग नेकपा एमालेका पोलर ब्युरो सदस्य प्रभावशाली नेता विशाल भट्टराई आजको अतिथि हुनुहुन्थ्यो उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर बस गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार